हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो 45 डे बडी च्यालेन्जको पहिलो दिन। मेरो आजको दिन चाहिँ ब्याक र परेको हुँदा म वार्म अप सहित म ब्याकको पहिलो एक्सरसाइज लेट्स पुल डाउनबाट सुरु गर्छु। लेट्स पुल डाउनको 3 सेट सकेपछि म डेड लिफ्टको पनि 3 सेट गर्छु। धेरै समयपछि डेड लिफ्ट गरेर होला डेड लिफ्ट गर्न धेरै गाह्रो भयो र मैले 120 पेयर बनाएँ। डेड लिफ्टको पनि 3 सेट सकेपछि म बारबेल रो गर्छु। फुल रेन्ज अफ मोसनमा म लेट्सलाई टार्गेट गर्छु। बारबेल रोको 3 सेट सकेपछि म सिंगल ह्यान्ड पुल डाउन गर्छु। यसको पनि 3 सेट र एकदमै सेट पुरा गर्न एकदमै गाह्रो। सिंगल ह्यान्ड लेट्स पुल डाउनको 3 सेट म ब्याकको अन्तिम वर्कआउट केबल रो गरेर ब्याकको वर्कआउटलाई खत्म गरिदिन्छु। लगतै ब्याकमा धेरै समय लिएको कारणले मैले बाइसेपको बारबेल कर्ल गरी मैले आफ्नो वर्कआउटलाई खत्म गरेँ। भोलिको ब्लगमा भेटौँ। बाई।